श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजु भाइ दिदी बहिनीहरू इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयको बारम्बार नमन गराउन चाहन्छु। 33 कोटी देवता र कुलपित्री थानीमानी देवी देवता इष्ट देव अष्टनागहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। हामी विक्रम सम्बत 2081 साल साउन महिनाको 29 गतेको म दैनिक राशिफल लिएर उपस्थित भएको छु। भोलि मङ्गलबारको दिन परेको छ र सक सम्बत 1946 र नेपाल सम्बत 1100 भोलि 46 र सक सम्बत तपाईँको 1144 र 13 अगस्त 2024 रहेको छ। कालयुक्त दक्षिणाय वर्ष र यसै गरी श्रावण शुक्ल पक्ष मङ्गलबारको दिन तिथिमा नवमी तिथि दिन रात नै नवमी तिथि परेको छ। विशाखा नक्षत्र रहेका छन्। समग्रमा भोलि तपाईँको करणमा बाल योग र योगमा ब्रह्मा योग परेको छ। अत्यन्त उत्तम योग र आनन्द योगमा श्री लक्ष्मी योग परेको छ, श्री सरस्वत योग परेको छ। चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी तपाईँको लागि 13:08 रहेको छ भने सूर्य उदयको समय 5:34 रहेका छन्। सूर्यास्त बेलुका 6:42 रहेका छन् र यस्तो परिवेश परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएका छौँ। कुन राशिलाई शुभ रहेको छ भोलि तपाईँको लागि कुनै कार्यक्रमको लागि उपलब्ध समय छैन। रुद्री गर्ने साइत चाहिँ जुरेको छ। रुद्रीको लागि अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। अब यसै गरी हामीले यो भोलिको दिनमा 7 राशिलाई श्री लक्ष्मी योग परेको छ। भोलिको दिनमा अत्यन्त महादुर्लभ योग सिधा लक्ष्मीको योग परेको छ। 7 राशिले धन सुख शान्ति समृद्धि सफलता अचानक यो तपाईँको लागि एउटा वृद्धि हुँदैछ र रुद्री गर्न चाहनेहरूको लागि रुद्री जुलेको छ। भोलिको दिन विशाखा नक्षत्र रहेका छन्। नवमी तिथि रहेको छ। महादुर्लभ योग साक्षात लक्ष्मीले वास गर्नेछन् घरमा र अत्यन्त उत्तम 7 राशिलाई सुख सुविधाको प्रदान गर्दै हुनुहुन्छ। मैले समग्रमा लिएर उपस्थित भएको छु। सबैको लागि मेरो हृदयबाट नमन छ। भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय। पहिलो राशि मेष राशि। मेष राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू आर्थिक पक्षमा लक्ष्मीले वास गर्नुहुनेछ। फसेको पैसा रोकिएको पैसा लिनुपर्ने रकमहरू अचानक हात लागे हुनेछ। भगवान श्री लक्ष्मी नारायणको कृपा साक्षात प्राप्ति भएको छ। स्वास्थ्यमा केयर गर्नुहोला। लामो दूरीको यात्रा र बाटो पार गर्दाखेरि विशेष ध्यान दिनुहोला। दिउँसो पछिको समयमा अचानक जीवनमा खुसीहरू र सफलताहरू प्राप्ति हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ। बिहानको समयमा सन्तान बिचमा लडाइँ हुन सक्छ। यात्रा नगर्नुहोला। पार्टनरमा काम नगर्नुहोला। स्टक मार्केटमा लगानी भोलि बिहान नगर्नुहोला। दिउँसो पछिको समय राम्रो छ। व्यापारमा, कार्यालयमा, अफिसमा, कम्पनीमा काम गर्ने ठाउँमा खुट्टा तान्ने र अलिकति कर्मचारीबाट पीडा सहनुपर्ने अवस्था हुन्छ। मेष राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनको अत्यन्त साथ सहयोग प्रेमभावको वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनबाट सहयोगको योग छ। विवाहित विषयमा तपाईँको विजय प्राप्ति छ। वैवाहिक जीवन पति पत्नी बीचमा मनमुटाव हुन सक्छ। भोलिको दिनमा स्वास्थ्यको केयर गर्नु। उच्च रक्तचापका व्यक्तिहरूले थप सावधानी अप्नाउनु होला। कोलेस्ट्रोल रक्तचापका व्यक्तिहरूले खानपिनमा सुधार गर्नुपर्छ। तपाईँको आर्थिक दृष्टिकोणले साक्षात लक्ष्मी लट्टरी भाग्य चिट्टाको योगहरू रहेको छ। त्यस कारणले गर्दा धनको चलखेल गर्न सकिने, लगानी गर्न सक्ने, नयाँ व्यापारको लागि गर्न सकिने, तपाईँको धनको तिर्खा मेटिनेछ। नयाँ साथीहरूले सहयोग गर्नेछन्। नयाँ साथीहरूसँग भेटघाट हुनेछ। साझेदारी काममा प्रारम्भ गर्नको लागि दिन भने राम्रै देखिन्छ। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। यसमा निश्चित रूपमा तपाईँलाई सफलता। आफूले सोच्नुभएका कार्यहरूमा राम्रो प्रतिफल परिणाम र समयको सम्मान गरेर अगाडि बढ्न सकेमा जीवनसाथीको व्यवहारलाई विनम्रता सहयोग गर्न सकेमा राम्रो राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा पाउन सक्नुहुन्छ। मङ्गल रुद्र रूप हुन्, यसकारणले भगवान भोलि शिवको पूजा गरेमा तपाईँको लागि प्रेम र स्वास्थ्य राम्रो रहनेछ। ओम नमः शिवाय या रुद्री गराउनुहोला। पक्कै पनि तपाईँको लागि यदि सक्नुहुन्छ भने भोलि मङ्गलबारको दिन पनि हनुमान चालिसाको पाठ गर्नुहोस्। पक्कै तपाईँको जीवनमा सफलता ही सफलता प्राप्ति हुनेछन्। वृष राशि लिँदैछु मैले। वृष राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू तपाईँ दुनियाँकै भोलि करोडपति व्यक्ति अरबपति व्यक्तिभित्र पर्दै हुनुहुन्छ। भोलि यस्तो योग परेको छ, साक्षात श्री सरस्वत लक्ष्मी योग परेको छ। यसकारणले वृष राशिका व्यक्तित्वहरूलाई यहाँ हेर्ने भने
तपाईँको स्वास्थ्य पनि राम्रो छ, ऊर्जा छ, लामो दूरी लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै रोगले सताइरहेको थियो, रोगले कष्ट दिएको थियो, कुनै बाधाहरू थिए, समस्याहरू थिए, सङ्कटहरू थिए, तपाईँका जीवनमा राम्रो प्रतिफल, प्रेमको वृद्धि हुने, सुख सुविधाका खुसीहरू प्राप्त गर्ने, धनको विषयमा अरबौँ करोडौँ रुपियाँको लाभहरू र कुबेर देवता र लक्ष्मी देवताले नागले मणि प्रदान गर्ने दिन भोलि तपाईँको रहेको छ। लटरी भाग्य चिट्टा तपाईँले अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, सिङ्गापुर जुनसुकै देशमा बस्नुभएको छ, हजुरसँग चिना कसरी हेराउने भन्नुभयो, व्हाट्सएपमा जोडिनुहोला र समग्रमा तपाईँको धनको विषयमा चमत्कार नै चमत्कार हुने योगहरू साक्षात। अब राशिफलमा त मैले तपाईँलाई एउटा राशिमा 80 अरब 90 अरब मान्छे हुन्छन्, तर कई राशिका व्यक्तिहरू भोलिको दिनमा वृष राशिका व्यक्तिहरू करोडपति सेयर मार्केटबाट, स्टक मार्केट, तपाईँको लागि कुनै अनलाइन भाग्यचिट्टा, लट्री, गुप्तधन, क्यासिनोबाट पनि बन्न सक्छन्। भाग्य काँडा गएर चम्कन्छ, कसैको थाहा हुँदैन, हामीले सोध्दै नसुकेको कुराहरू चमत्कार हुन सक्छन्। पारिवारिक जीवनमा हेर्ने भने निकै शुभ कार्य, मङ्गली कार्य, देवलाई मठ मन्दिर, घरमा पूजा पाठ, हवन, शुभ कार्यहरू, एकदम सहयोग, प्रेमको भावको र पति पत्नी बिचमा र रिलेसन तपाईँको लागि राम्रो छ। देश विदेशको यात्राको शुभ साइत जुडेको छ, खुसीका योग छन्, उच्च शिक्षा प्राप्तिको योगहरू बनेको छ, सन्तानको विषयमा तपाईँको चमत्कारको योग बनेको छ। यसै कारणले गर्दा लामो समयदेखि तपाईँका अस्वस्थ र तपाईँका कामहरू रोकेका खण्डमा भोलि पूर्ण रोग र ऋण शत्रुबाट मुक्ति प्राप्ति गर्ने दिन, जीवनका प्रत्येक समस्याको समाधान गर्ने र आकर्षण व्यक्तिका रूपमा तपाईँ अरूभन्दा छुट्टै प्रकारको स्वभाव, केही नयाँ साथीहरूलाई भेट्ने, प्रियजनसँग रमाइलो गर्ने, केही प्रतिज्ञाहरू र विश्वासका पूर्ण रूपमा योगहरू रहेका छन्, जसका कारणले तपाईँको जीवन भोलि अत्यन्त राम्रो छ, तपाईँको शान्तिमय जीवनको प्राप्ति हुनेछ। चारै दिशा दशै दिशाबाट ग्रहहरूले पनि तपाईँलाई नमन गर्दैछन्, कुल पितृहरूले तपाईँलाई नमन गर्दैछन्, भाग्य तपाईँको साथमा रहेको छ। समयलाई तपाईँले चलाउने या समयले तपाईँलाई चलाउने अब तपाईँको हातमा छ, भाग्यलाई तपाईँले बनाउने या भाग्यलाई लस गर्ने तपाईँको हातमा रहेको छ। भोलिको दिनमा तपाईँले कुनै मन्दिरमा गएर आँडाको पञ्चमुखी दियो बनाएर हनुमानजीको मन्दिरमा चढाउनुहोला र सङ्कल्प गरेर पक्कै पनि तपाईँका जीवनमा निश्चित सफलताहरू, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछन् भनेर देखिएको छ। म मिथुन राशि लिएको छु, मिथुन राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धिको कामना गर्दै 2081 साल भोलि साउन महिनाको 29 गते रहेको छ, लगभग तपाईँको लागि भोलिका दिनमा के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने मिथुन राशिको, मिथुन राशिका व्यक्तिलाई रोग, ऋण, शत्रु, विवादित विषयबाट निश्चित रूपमा विजय छ। तपाईँको लागि अद्भुत खुसीका योगहरू प्राप्ति गर्दै हुनुहुन्छ। लामो अवधिबाट औषधि खाँदै हुनुहुन्थ्यो, रोगले चापेको थियो, डक्टरलाई देखाउँदा देखाउँदै हस्पिटल धाउँदा धाउँदै पनि तपाईँ एकदमै पीडित हुनुहुन्थ्यो भने निश्चित रूपमा तपाईँलाई एउटा ऊर्जा र शक्तिको बलको वृद्धि हुने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेशमा पढ्नेहरू, अनलाइन स्टक मार्केट, तपाईँका लागि क्यासिनो, जुवा, तास आदिबाट लाभको योग बनेको छ। यात्रा सुखजनक रहनेछ, कुनै कामको सिलसिलामा यात्रामा तपाईँको लागि सहभागी हुनुपर्ने शुभ साइत जोडिएका छन्। अब भोलिको दिनमा मिथुन राशिले आर्थिक कारोबार कसैलाई पनि एक रुपियाँ पैसा नदिनुहोला, ऋण दिँदै नदिनुहोला, ऋणको कारोबार गर्दै नगर्नुहोला, ऋण कसैलाई पनि पैसा माग्यो भने कसैलाई नदिनुहोला। कामको क्षेत्रमा पहिलाबाट गरेका कामबाट, व्यापार र व्यवसायबाट आशा मारेका कामबाट पनि लाभको योगहरू र समृद्धिका योगहरू रहेका छन्, जसले तपाईँको भाग्य रातारात चम्कन सक्छ। वैवाहिक जीवन, जीवनसाथी, प्रेम रिलेसन, अद्भुत तपाईँको हनीमुन र डेटिङ र अनेक प्रकारका मनोरञ्जन गतिविधिहरू प्राप्ति हुनेछन्। दाजुभाइ र दिदीबहिनी र बुबा आमासँग नरिसाउनु होला, तपाईँको दिन अमृतकै वर्षा हुँदैछ। ऋण दिने कामहरू दुईवटा गल्ती चाहिँ तपाईँले भोलि नगर्नुहोला। तपाईँको दिन रमाइलो र भरिपूर्ण ऊर्जा शक्तिले वृद्धि हुनेछ। जीवन एक तपाईँको शुभ पक्ष रहेको छ, भाग्यका ढोका खोलिएका छन्। उधारो लिनबाट र दिनबाट जोगिनुहोला। अन्य जीवनमा तपाईँका साथीभाइ, इष्टमित्र, आफन्तजनहरूसँग जोडिने योगहरू बनेको छ। लामो अवधिबाट आशा मारेका कामले नयाँ रूप र नयाँ जीवन लिनेछ। प्रत्येक काममा दिन दुईगुणा रात चौगुणा गरी प्रगति गर्ने योग छ। व्यवहारमा तपाईँको लागि राम्रो रहेको छ र खुसीहरू प्राप्ति गर्न सक्नुहुनेछ। अप्सरा मगरजी, राधे राधे। यसै कारणले गर्दा भोलिका जीवनमा तपाईँको अनेक प्रकारका प्रशंसा र योग्यहरू, खुसीहरू तपाईँले साक्षात रूपमा प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। जीवनलाई यादगार, शानदार राज्य जीवनको तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। राधे श्याम, मिथुन राशिका व्यक्तिले भोलिको दिनमा तपाईँले घरको आफ्नो कुनै गमलामा केराको रुख रोपेर तपाईँले यदि सेवा गर्नुभयो भने जीवनमा नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, कुल र पितृहरू र साक्षात लक्ष्मीको कृपा, विष्णु नारायणको कृपा
प्राप्ति गर्न सक्नुहुन्छ, यो कार्य अवश्य गर्नुहोला। राधे श्याम हर हर महादेव। अब कर्कट राशि लिँदैछु मैले। कर्कट राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयक्रमबाट नमन छ सबैजनाले। यति बेला हामीलाई 50 लाइभमा साथ दिनुभएको छ। फोन कसैले पनि नगर्नु होला, म लाइभमा छु, फोन उठ्दैन। र हामीलाई 20 लाइक गरिसक्नु भएको छ। अझै पनि तपाईँहरूले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर, वाट्सएप, भाइबर लगायत सबैमा आफ्नो आफन्तहरूलाई सेयर गरिदिनु होला। हाम्रो रूपेश राज खड्काजी हुनुहुन्छ, अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ। हजुरलाई हजुरको कुल पितृहरू इष्टदेव अष्टनाग नवग्रहहरूले सदा हजुरलाई आशीर्वाद प्रदान गरून्। ब्रह्मा विष्णुले हजुरलाई आशीर्वाद प्रदान गरून्। विदेशको भूमिमा आफ्नो देश छोडेर जानुभएको छ, सधैँ प्रगति होस्। म तपाईँलाई विशेष गरेर मेरो हृदय कमलबाट भगवान्सँग प्रार्थना गर्दै कामना गर्दछु। र यसै गरी मैले कर्कट राशि लिएँ। भोलि साक्षात कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने शिव कृपा र चन्द्र ग्रहको कृपा र भगवान् श्री गणेशको अनि सिधा महालक्ष्मी र लक्ष्मी नारायणको कृपा तपाईँलाई बनेको छ। दोस्रो वृष राशिपछि महा अरबपति या करोडपति, लट्टरी, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो अनेक क्षेत्रबाट धनको लाभ हुनेछ। अब फेरि गुरु तपाईँले भनेको परेन भन्नु होला, किन पर्दैन भन्दाखेरि एउटा राशिमा लगभग 80 या 70 व्यक्तिहरू पर्ने गर्दछन्। सबै अरब करोडपति हुन्छन् भन्नु छैन, कोही व्यक्तिहरूलाई त पक्कै पनि तपाईँको लागि यहाँ भोलि थोरै धेरै धन भए पनि, जसले 100 कमाउनेले 200, 1000 कमाउनेले 2000, 1,00,000 कमाउनेले 2,00,000, 5,00,000 कमाउनेले 10,00,000, 1 करोड कमाउनेले तपाईँको 2 करोड, 1 अरब कमाउनेले 2 अरब, यसै गरी कुनै लट्टरी लागेर अरबौँ रुपियाँ एकैचोटि पनि पर्न सक्ने सम्भावना कर्कट राशिलाई पनि भोलि रहेको छ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारीबाट प्रत्यक्ष रूपमा तपाईँको विजय छ। कुनै पनि बाधाहरू अवरोधहरू छैनन्। अब भाग्य तपाईँले बनाउने कि दुर्भाग्य आफैले बोलाउने तपाईँको कारण छ। राइट टाइममा राइट समयमा गरेका कामहरू जहिले पनि सफल हुन्छन्। यदि हामीले अशुद्ध समय, अशुभ बेलामा, नराम्रो बेलामा गरेको कामले कहिल्यै पनि सफलता र विजय दिँदैन, राम्रो फल दिँदैन। त्यसकारणले भोलिको दिन कर्कट राशिलाई अमृत वर्षा साक्षात हुँदैछ। लक्ष्मीको कृपा, कुल पितृ देवताको कृपा, भगवान भोलेनाथको कृपा प्राप्ति हुँदैछ, जसले रोग बिमारबाट पनि तपाईँको मुक्ति गराएर ऊर्जा प्राप्ति, तनावको विषयबाट मुक्ति, प्रेम रिलेसन, प्रेम सम्बन्धमा बिग्रेको खण्डमा तपाईँको पार्टनरसीसँग, सन्तानसँग, शिक्षा र कला सङ्गीत क्षेत्रहरू, स्टक मार्केट, अनलाइन डिजिटल मार्केटहरू, विदेश संस्थाहरूसँग जोडिएर काम गर्नेहरूका लागि, मल्टिनेसनल कम्पनीसँग काम गर्नेहरूका लागि, र यदि बेरोजगारी हुनुहुन्थ्यो भने उच्च पद प्रतिष्ठाको लागि, तपाईँको लागि जागिरको लागि यसमा अत्यन्त पोजिटिभ देखिएको छ। आर्थिक पक्षमा चल अचल सम्पत्तिदेखि लिएर गुप्तधनदेखि लिएर कारोबारमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा तपाईँको लागि प्राइभेट जब होस्, सरकारी जब होस्, गभर्मेन्ट होस्, जुनै पनि हुन् तपाईँका लागि आफ्नो पर्सनालिटी बिजनेस होस्, यसमा चाहिँ तपाईँको दिन दुईगुना रात चौगुना वृष राशिलाई भन्दा पनि कर्कट राशिलाई अझै राम्रो प्रतिफल र परिणामहरू भाग्यका ढोकाहरू खोलिएका छन्। पारिवारिक जीवनमा पनि प्रेमको मिलाप हुनेछ। पति पत्नी बिचमा पनि तपाईँ भर्खरै विवाहित हुनुहुन्छ भने हनीमुन, डेटिङ आदि रमाइलोपनहरू प्रेम जीवनमा पनि देखिन्छन्। तपाईँको विशिष्ट व्यक्तिहरूसँग परिचय हुनेछ, विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ, अरूलाई प्रभावित पार्न सक्ने साथीहरूसँग जोडिने र तपाईँको लागि केही आर्थिक पक्षको बारेमा, बिजनेसको बारेमा कुराहरू गर्न सकिने पोजिटिभ कुरा मात्रै हुनेछन्। र तपाईँको व्यक्तिगत जीवनमा रोमान्स र रोमान्टिक तरिकाले एउटा भेटघाट गर्ने अवसरहरू, अचानक तपाईँलाई सरप्राइजहरू जस्तो त्यो कुराहरू देखिएका छन्। समयलाई कति पनि बर्बाद नगर्नुहोला, समय तपाईँको पक्षमा छ। अब समयले तपाईँले चिन्ने कि तपाईँले नचिन्ने, समयलाई तपाईँले चलाउने कि समयसँग चल्ने कि नचल्ने, यहाँ चाहिँ दुईवटा तपाईँको कुरा छ, तपाईँले पनि हेर्नुपर्ने हुन्छ। सबै कुराहरू राशिफलमै भर पर्दा पनि होइन, कर्म त गर्नुपर्छ। त्यस कारणले गर्दा भोलिको दिन हरेक क्षेत्रमा आकर्षण दसैँ दिशाबाट तपाईँको बाटो खुलेको छ। भोलिको दिनमा मन्दिरमा गएर भैरवजीलाई तपाईँले विशेष गरेर पूजा गर्यो भने, या तपाईँले भगवान् शिवको, यसै गरी तपाईँले हनुमानजीको पूजा भोलि मङ्गलबारको दिनमा दुर्गा पूजा गरेमा पनि तपाईँलाई अत्याधिक सफलताहरू प्राप्ति हुनेछन्। राधे श्याम हर हर महादेव। अब मैले सिंह राशि लिँदैछु। सिंह राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिहरूलाई पनि भोलिको दिन निकै विजय प्राप्तिको योग छ। वृष राशि, कर्कट राशि र सिंह राशि साक्षात रोक्षमा तपाईँले लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, विजय प्राप्ति गर्दै हुनुहुन्छ, सुख सुविधाको वृद्धि गर्दै हुनुहुन्छ, धन धान्यको वृद्धि प्राप्ति हुँदैछ। जीवनमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोट, केजारी आदिबाट विजय प्राप्ति गरेर विभिन्न क्षेत्रमा विजय प्राप्ति गर्दै हुनुहुन्छ। रोग, ऋण, शत्रुबाट विजय हुनेछ। स्टक मार्केट, अनलाइन, डिजिटल,
इन्टरनेसनल मल्टिनेसनल विदेशमा बसेर काम गर्नेहरू, स्वदेशमा बसेर काम गर्नेहरू, बेरोजगारीहरूका लागि कामको योगहरू छ, कला सङ्गीत क्षेत्रहरूमा आफ्ना कर्म गर्नेहरू उहाँहरूको लागि पनि राम्रो छ, खेलकुदमा भाग लिनेहरू, विदेश जान चाहनेहरू, भिसा अप्लाई गर्नुभएको थियो तपाईँको लागि राम्रो छ, यसै गरी पारिवारिक जीवनमा पनि तपाईँको लागि साथ सहयोगहरू, प्रेमभावहरू, शुभ कार्य शुभ कर्महरू, देवलाई मठ मन्दिर तीर्थयात्राहरूका योगहरू, तपाईँको व्यापार व्यवसायमा चल अचल सम्पत्तिमा पनि राम्रो योगहरू विशेष रूपमा भोलिको दिनमा देखिन्छ। तपाईँको मनोरञ्जन गतिविधिहरूबाट कुनै सेमिनार पार्टीहरूमा समावेश हुने, भेटघाट हुने, मिठो मसिनो भोजन ग्रहण गर्ने, पिकनिक पार्टीहरूमा सहभागी हुने, तपाईँका लागि बालबालिकाको साथसाथै तपाईँले धेरै प्रेमहरू प्राप्त गर्ने, आत्मा बिनाको शरीर जस्तो चाहे जस्तो सुकै सुन्दर किन नहोस् तपाईँको लागि भोलिको दिनमा धेरै खुसीहरू जीवनमा प्राप्ति गर्न सकिने, जीवनमा प्रेमका फुलहरू कपिलाहरू फक्रने छन्, वातावरणलाई सुन्दरता कायम गर्न सक्ने योगहरू छ। भोलिको दिन तपाईँको चलचित्रदेखि लिएर आफूलाई मनपर्ने चिजहरूको किनबेचहरू हुन सक्ने, हेर्न सक्ने, रमाउन सक्ने, बहुमूल्य चिजहरूको प्राप्ति हुन सक्ने, भूमि भवन संस्थाको लाभहरू हुन सक्ने निकै शुभ योगहरू छ। हरेक क्षेत्रमा तपाईँको लागि समयलाई सदुपयोग गर्नुहोला, आफ्नो बहुमूल्य समयलाई खराब नगर्नुहोला। भोलिको दिनमा तपाईँले 27 रातो खुर्सानी, 5 रातो फुल लिएर हनुमानजीको मन्दिरमा तपाईँले चढाइदिनु होला। यसले गर्दा तपाईँको जीवनमा जति पनि नेगेटिभ पक्षहरू छन् ती सबै अन्त हुनेछन्। गुरुजी मेरो दार्जिलिङदेखि हो, मेरो कन्या राशिको कस्तो छ भन्नुभयो, अब आउँदैछ, हजुरको लागि धेरै धेरै धन्यवाद। अब सिंह राशि सकिएपछि अब कन्या राशि आयो। कन्या राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा के कस्तो छ त भन्दा, कन्या राशिका व्यक्तिहरूलाई भोलिको दिन स्वास्थ्य अत्यन्त राम्रो छ, उत्तम छ, शुभ देखिएको छ। कन्या राशिका लागि रोग बिमार र केही मनमा शङ्का अशङ्का, घाँटीको समस्या, टाउकोको समस्या, डिप्रेसन आदिहरू थियो भने भोलि धेरै राहत मिल्नेछ। तपाईँलाई केही सास लिन सक्नुहुन्छ, केही खुसीको सास लिन सक्नुहुन्छ, राहतको सास लिन सक्नुहुन्छ, केही राम्रो छ। सन्तानको विषयबाट र प्रेम रिलेसनबाट हल्का मध्यम अवस्था देखिन्छ, त्यस कारणले रिसमा आवेशमा नआउनुहोला, आफ्नो ऊर्जालाई सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नुहोला। झ्याप्प विश्वास गरेर आफन्तजनहरूलाई कुरा झ्याप्प नखोल्नुहोला, आफ्ना कुराहरू अलिकति गोपनीयता राख्नुहोला। प्रेम जीवनमा प्रेमिकासँग अलिकति रिसाउने बानी नगरौँला, एकदमै उहाँको भावनालाई बुझेर कदर गर्नुहोला, शान्त रहनु नै तपाईँको सर्वश्रेष्ठ रहनेछ। भोलिको दिनमा कन्या राशिले एक रुपियाँ पनि कसैलाई ऋण दिने काम नगर्नुहोला, ऋण कसैलाई दिनुभयो भने धन सम्पत्ति फस्न सक्ने सम्भावना छ, पैसा डुब्न सक्ने सम्भावना छ, त्यस कारणले आर्थिक कारोबार गर्दाखेरि ऋण कसैलाई नदिनुहोला, ऋणुपर्ने रकमहरू हात लिनुहोला र आफूले चाहिँ कसैलाई उधार पैसा नदिनुहोला। भोलिको दिनमा व्यापार व्यवसाय जागिर पेसा आफ्ना प्राइभेट सरकारी या आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरू किन नहोस्, यसमा राम्रो छ। घर परिवारको साथ सहयोग प्रेम तपाईँलाई प्राप्ति हुनेछ, शुभ कार्य र मङ्गली कार्य घरमा हुन सक्छन् र जीवनसाथीसँगको पति पत्नी बिचमा भने मध्यम केही कुरामा भनाभान पनि हुन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा भोलि प्रभावशाली व्यक्तिहरूको सहयोगले तपाईँलाई पक्कै पनि डबल डबल फाइदा हुने देखिएका छन्। विगतमा पैसा खर्च गर्नुभएको क्षेत्रबाट तपाईँले त्यसको परिणाम चाहिँ भोग्नुपर्ने र पैसा अलिकति नउठ्न पनि सक्छ, तपाईँले लिनुपर्ने रकमहरू नउठ्न सक्छ, त्यस कारणले केही नयाँ साथीहरूले तपाईँलाई मद्दत गर्नेछन्। रोमान्स र रोमान्टिकको क्षेत्र एकदमै राम्रो छ। व्यक्तिगत जीवनका लागि तपाईँले समय निकालेर आफूले पनि समय दिनु कोसिस गर्नुहोला, पूर्ण रूपमा साथीको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई निरस्तता दिने, निरस्तता बनाउने र शब्दले चोट पुर्याउने कार्यहरू नगर्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। भाग्यको ढोका राम्रै छ, देश विदेशको यात्राको योग छ, यात्राको क्रम तपाईँको जारी रहनेछ, शुभ फलको प्राप्ति हुनसक्छ। भोलिको दिनमा तपाईँले यो विशेष गरेर मङ्गलबारको दिन परेको कारणले हनुमान र गणेशजीको पूजा अवश्य नै गर्नुहोला, राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् भने तुला राशि लिएको छु मैले। तुला राशि भएका सम्पूर्ण पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनी, गुरुजनहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकोबाट नमन छ। सिंह राशि भएका राशिभन्दा तपाईँको कन्या राशिभन्दा अब तुला राशिको बारेमा हामीले चर्चा गर्दैछौँ। तुला राशि भएका व्यक्तिहरूका लागि स्वास्थ्य र अत्यन्त उत्तम छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सङ्गीत, कला, सन्तान, प्रेम जीवन, तपाईँको पार्ट टाइम जबहरू, अनलाइन स्टक मार्केटहरू, डिजिटल मार्केटहरू, मल्टिनेसनल कम्पनीसँग विदेशी संस्था भिजा अप्लाई गर्नको लागि, विदेश जानको लागि र यसै गरी कला सङ्गीत खेलकुदमा भाग लिनेहरू, मोडलिङ कलाकारहरूका लागि यसमा अत्यन्तै उत्तम छ भने तपाईँको भोलिको दिनमा आर्थिक पक्षमा अलिकति ऋण काट्नुपर्ने अवस्था छ। धनको बचत गर्ने कोसिस गर्नुहोला, धनको कारोबार गर्दाखेरि ध्यान दिनुहोला, वर्णन तत्त्व तपाईँको अलिकति समस्यामा पर्न सक्नुहुन्छ। जागिर काम गर्ने ठाउँमा, व्यापार गर्ने ठाउँमा खुट्टा तान्ने, रिस गर्ने, डाहा गर्ने व्यक्तिहरूले निकै दुःख दिन सक्छन्। भोलिको दिनमा त्यति राम्रो छैन, आफ्नो मनमा अलिकति नराम्रो, भोलि चन्द्रमा अलिकति कमजोर अवस्थामा छन्, त्यस कारणले गर्दा तपाईँलाई यो जागिर पेसा व्यापार व्यवसाय विशेष गरेर पैसाको कारोबार गर्दाखेरि निकै सजग हुनुपर्छ। घर परिवारमा बुबा आमासँग बिना कारण झगडा हुन सक्ने, दाजुभाइसँग बिना कारण झगडा हुन सक्ने, वैवाहिक जीवनमा भने तपाईँको लागि राम्रो छ। अलिकति घर परिवारको दुईवटा कुरा, तपाईँको तिनवटा कुरा अलिकति कमजोरी देखिएका छन्, त्यस कारणले शारीरिक तन्दुरुस्त भए पनि अझ योगा, ध्यान, मेडिटेसन, खेलकुदमा भाग लिनुभयो भने तपाईँको दिमागलाई स्वतन्त्र रूपमा तपाईँलाई एउटा ऊर्जा प्राप्ति हुनसक्छ।
समयमा पैसालाई बचत गर्ने कोसिस गर्नुहोला, आकस्मिक खर्चले तपाईँलाई समस्यामा पार्न सक्छ तुला राशिका व्यक्तिहरूलाई। त्यस कारणले गर्दाखेरि शोभा श्रेष्ठजी तुला राशिको हो, यस कारणले गर्दाखेरि जीवनमा सबैभन्दा अविस्मरणीय क्षणहरू मध्येमा एउटा तपाईँले आफूले शान्त स्वभाव रहनु र रिसमा नआउनु तपाईँको लागि राम्रो हुन्छ। भोलिको दिनमा धार्मिक स्थलमा केही समय बिताउनु भयो, ध्यान गर्नुभयो, मेडिटेसन गर्नुभयो भने तपाईँको अत्यन्त सुफलको प्राप्ति र सत्यताको महसुस हुने, विशेष रूपमा भगवान्को कृपा लक्ष्मीको कृपा प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। राधे राधे, जय शिव शङ्कर हर हर महादेव। भोलिको दिनमा गौ माताको सेवा गर्नुहोला, गौ मातालाई रोटी खुवाउनुहोला, पक्कै पनि तपाईँको जीवनमा धन धान्य सुखको वृद्धि हुनेछ। र म अब अर्को राशि लिएको छु। सपनामा सुन चोर्यो भने कस्तो गुरु भन्नुभयो, यो एकदमै नराम्रो हो सर। सपनामा सुन चोर्नु हराउनु एकदमै नराम्रो मानिन्छ, त्यसलाई राम्रो मानिँदैन। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि स्वास्थ्यको विषय एकदमै राम्रो छ। रिस धेरै उठ्न सक्छ, एकदमै मनमा शङ्कापदहरू हुन सक्छन्, चिसो र या अलिकति केही कारणले निर्णय लिन अलिकति गाह्रो हुन सक्छ। भोलिको दिनमा शिवको पूजा तपाईँले अवश्य गर्नुहोला, तर रोग र बिमारीबाट मुक्ति पाउने योगहरू छन्। मनमा धेरै कुराहरू खेल्नेछन् या कि थोरै चिन्ता बढ्न सक्छ कि धेरै कुराहरू तपाईँको जीवनमा खेल्न सक्छन्। त्यस कारणले गर्दा प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, लामोदुरीको यात्रा, विदेश यात्रा, कला सङ्गीत क्षेत्रहरू, आइटी इन्जिनियर डक्टर पढ्नेहरूका लागि, सिभिल इन्जिनियर पढ्नेहरूका लागि, कुनै विद्याको रिसर्च गर्नका लागि, अध्ययन गर्नका लागि, मास्टर डिग्री पिएचडी गर्नेहरूका लागि, उहाँहरूको लागि एकदमै सफलताको योगहरू रहेको छ। धनको विषयमा एकदमै राम्रो छ, अचानक लाभहरू वृद्धिहरू हुन सक्ने देखिन्छन्। काम गर्ने ठाउँमा खुट्टा तान्ने शत्रुहरू धेरै लाग्न सक्छन् र पारिवारिक जीवनमा अलिकति मनमुटा बुबाआमा र दाजुभाइ दिदीबहिनीसँग हुनसक्छ, बिना कारण यत्तिकै पनि हुनसक्छ। वैवाहिक जीवन अत्यन्त महत्त्वपूर्ण छ, तपाईँको एकदमै प्रेम प्राप्त गर्न सक्नुहुन्छ, प्रेम रिलेसन पनि राम्रो छ। तपाईँले खाली समयलाई आनन्द उठाउने समय हो, तपाईँको राजशाही जीवन भोग्ने छ, ससुराल पक्षबाट केही आर्थिक लाभहरू प्राप्ति हुने, व्यवहारिक रूपमा विशेष गरेर तपाईँले आफूले आफ्नो ख्याल चाहिँ गर्नुपर्ने र केही टाढाको यात्राहरू हुने सम्भावना धेरै रहेको छ। अचानक यात्राहरू हुन सक्छन्, खाली समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका जीवनमा, वैवाहिक जीवनमा भने तपाईँको लागि सुखको महसुस चाहिँ हुनसक्छ, तर केही कारणले गर्दाखेरि तपाईँको आफ्नो शङ्काका कारणले होस् या मनका कारणले होस् केही समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दा अलिकति जोगिनु होला। स्टक मार्केट लगानी गर्नुहुन्छ, कुनै तपाईँको डिजिटल मार्केटमा काम गर्नुहुन्छ भने उहाँहरूको लागि राम्रो छ। भोलिको दिनमा तपाईँले निधारमा विशेष गरेर सेतो चन्दनको तिलक लगाएर हनुमान चालिसा निरन्तर 3 पटक पाठ गर्नुभयो भने, भोलि मङ्गलबारको दिन छ, गणेशको पूजा गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि गुरु, सपनामा म धेरै बाँदर देख्छु के होला भन्नुभयो, यसमा धेरै तपाईँको जति कुण्डली देखाउनु होला। बाँदर देख्नुका धेरै अर्थ छन्, मैले एउटा मात्रै अर्थ लगाउन सक्दिनँ। बाँदर देख्नुका धेरै कारणहरू हुनसक्छन्, राम्रो पनि हो नराम्रो पनि हो। कति कुरामा भक्कल पुरा नभएको हुनसक्छ, कति कुरामा पूजामा अशुद्ध भएको हुनसक्छ, कति कुरा पितृका कारणले पनि देखिने गर्छन्। यही कारणले आफ्ना पितृहरूले रुष्ट भएको कारणले पनि देख्न सकिन्छ, घरमा केही विनाश घटनाहरू घट्दाखेरि त्यस्तो देखिन सक्छ। धेरै प्रकारका हुन्छन्, केही शुभ हनुमानको कृपा पनि हुनसक्छ। त्यसमा एकचोटि कुण्डली हेऱ्यो भने थाहा हुन्छ। कुण्डली राम्रो ज्योतिषहरूलाई देखाउनु होला, या तपाईँले मलाई वाट्सएपमा जोडिएर फेरि फी लाग्छ राम्रोसँग हेर्दाखेरि त्यसको बारेमा तपाईँले मलाई देखाउन सक्नुहुन्छ। राधे श्याम हर हर महादेव। अब मैले अर्को राशि लिइसकेँ, वृश्चिक राशिपछि धनुराशि लिइसकेको छु। धनुराशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि अलिकति स्वास्थ्यमा समस्या आइपर्न सक्छन्। स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, खानपिनमा सुधार गर्नुहोला, योगा ध्यान मेडिटेसन गर्नुहोला, स्वास्थ्य मध्यम छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, स्टक मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केट, इन्टरनेसनल, मल्टिनेसनल, भरोस्टिया कम्पनी, कल कारखाना, जागिरी पेसा, आफ्ना दैनिक दिनचर्यामा भने मध्यमै छ। सन्तानको विषयमा मध्यम छ, शिक्षा र सन्तानमा मध्यम छ। आर्थिक क्षेत्रमा चाहिँ तपाईँको अचानक फँसेको पैसा, रोकिएको पैसाहरू प्राप्त हुनेछ। जागिरी पेसामा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। घर परिवारमा कुरा नमिल्न सक्छ, अलिकति बाधा अवरोधहरू छन्। कानुनी विषयमा तपाईँ बाहिर गएर काम नगर्नुहोला, कानुनभन्दा बाहिर गएर काम गर्दाखेरि तपाईँ जेल कोर्टको जारीमा पर्न सक्नुहुन्छ। वैवाहिक जीवन, पति पत्नी बिचको सम्बन्ध र प्रेम रिलेसन मध्यम रहनेछ। धनुराशिका व्यक्तिलाई भोलिको दिनमा तपाईँको केही वरिपरि तपाईँलाई अलिकति बादल छाए जस्तो हुनसक्छ, त्यस कारणले प्रगतिमा बाधाहरू आउन सक्छन्। धन आर्जनको अवसरले लाभ मिल्नेछ र केही पार्ट टाइममा जब गुरु गरेर, केही पार्ट टाइममा काम गरेर धन कमाउन सक्ने योग छन्। अध्ययन अध्यापनका क्षेत्रमा तपाईँको लागि अलिकति निरस्तका भावहरू, तपाईँले आफ्नो मनलाई र बुद्धिलाई नियन्त्रण गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा तपाईँले हरेक चिजको लालसा र चासो राख्दाखेरि पनि कति कुरामा हामी अगाडि बढ्न नसकिएला भन्ने कुराहरू देखाएको छ। त्यस कारणले केही विशिष्ट व्यक्तिहरूको भेटघाट, केही नयाँ सिक्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। जीवन भोलिको दिन ठिक्क मध्यम, उतार चढावहरू दुवै पक्षहरू तपाईँले भोग गर्नुपर्नेछ। भोलिको दिनमा तपाईँले विष्णु नारायणको पूजा गरेर हनुमानजीको पूजा अवश्य नै गर्नुहोला, यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। अब मैले मकर राशि लिएँ, मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, लक्ष्मीको कृपा प्राप्ति भएको छ, अचानक तपाईँको करोडौँ अरबौँ रुपियाँ लाभहरू प्राप्ति हुन सक्ने मकर राशिलाई रहेको छ। ठुलो धनराशि, भाग्यचिट्टा, गुप्त धन, चलचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। स्वास्थ्यको विषय तपाईँको लागि हेर्ने भने मध्यम छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामोदुरीको यात्रा, विदेश यात्रा र मल्टिनेसनल, इन्टरनेसनल, स्टक मार्केट, अनलाइन, क्यासिनो, जुवातास,
पार्ट टाइम जबहरू र लामो दूरीको यात्रा भने तपाईँको मध्यम रहेको छ, त्यति राम्रो देखिएको छैन र स्वास्थ्य अलिकति मध्यम छ, खानपिनमा सुधार गर्नुपर्ने छ, काम गर्ने ठाउँमा मकर राशिलाई पनि अलिकति शत्रु लाग्ने, दुःख दिने, खुट्टा तान्ने, ढाडको समस्या, खुट्टाको समस्या, घाँटीको समस्या, टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्याहरू हुन सक्छन् र पारिवारिक जीवनमा भने प्रेमको वृद्धि हुनेछ, दाजुभाइ दिदीबहिनी आमा बुबाबाट छिमेकीबाट सबै प्राप्ति गर्ने योगहरू छन् मकर राशिका व्यक्तिलाई। अलिकति तपाईँको केही कुराहरू कानमा जिम्मेवारीहरू थपिन सक्छ, त्यस कारणले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउने कोसिस गर्नुहोला। मित्रजनहरूबाट केही उपहारहरू प्राप्त गर्न सक्ने, प्रियजनको साथ समर्पणलाई केही राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने केही राम्रो योगहरू देखेका छन्। तपाईँले विशेष गरेर केही लामो दूरीको यात्रामा अलिकति महँगो पर्न सक्छ, यात्रा गर्दा अलिकति होसियर भएर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको जीवनमा राम्रै फल। भोलिको दिनमा कुनै फलामको कुनै उपहारहरू वस्तुहरू तपाईँले कुनै व्यक्तिलाई दान गरिदिनु भयो, हनुमानजीको, श्री दुर्गाको या गणेशजीको आराधना गर्नुभयो, या गणेशजीलाई एउटा लड्डु एक जोडी जनाएर सुपारीहरू चढाएर ओम गम गणपति नमः, ओम भिङ्गा हतक श्री गणेश आय नमः, हनुमान चालिसा निरन्तर पढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू अवश्य नै प्राप्त गर्न सक्ने विशेष रूपमा देखिन्छ। कुम्भ राशि लिए मैले पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ, निरन्तर हामीलाई साथ दिनुभएको छ। तुला राशिको लागि टपेन्द्र धामीजी एकदमै शुभ नै छ, त्यस्तो नराम्रो छैन, पूर्ण साई राधे राधे। यसै गरी रवि कुन्जालजी धेरै धेरै धन्यवाद। अब कुम्भ राशिको व्यक्तिलाई भोलिको दिनमा मन एकदमै चञ्चल रहन सक्छ, एकदमै दुःख लाग्न सक्छ, चोटपटक पुग्न सक्छन्, सोचे जस्तो नहुन सक्छ, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, साह्रै देशबाट मनलाई एकदम कन्ट्रोल गर्न नसकिने यी विभिन्न कारणहरू भोलिका दिनमा कुम्भ राशिका व्यक्तिहरूलाई देखिन सक्छन्। मन एकदमै कमजोर छ, आँखा दुख्ने, रुगा टाउको, खोकीहरू, घुँडाका समस्या, चिसोको समस्या, ढाडको समस्या, विभिन्न कारण कुम्भ राशिलाई भोलि देखिन्छन्। स्वास्थ्य कमजोर छ, डक्टरको सल्लाह सुझाव लिएर भोलि अगाडि बढ्नुहोला। यदि कुनै स्वास्थ्यमा पहिलाबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने प्रेम जीवन राम्रो छ, स्टक मार्केट राम्रो छ, अनलाइन मार्केट राम्रो छ, डिजिटल मार्केट राम्रो छ, मल्टिनेसनल र विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि राम्रो छ, विदेशमा बस्नेहरूले प्रगति गर्न सक्नुहुन्छ, जन्मस्थान छोडेर पर बस्नेले राम्रो प्रगति गर्न सक्नुहुन्छ, जन्मस्थानमै बसेर काम गर्नेहरूका लागि बाधा अवरोधहरू समस्याहरू देखिएका छन्। विशेष गरेर भोलिको दिनमा स्टक, अनलाइन, डिजिटल, गुप्तधन, बेरोजगारीहरूका लागि जागिर प्राप्तिको योगहरू, पद प्रतिष्ठाको योगहरू रहेको छ। भोलिको दिनमा ऋण कसैलाई पनि एक रुपियाँ नदिनु होला, कुम्भ राशिले ऋण दिँदाखेरि त्यो पैसा उठ्न सक्ने सम्भावना छैन। व्यापार, व्यवसाय, कलकारखाना, जग्गा, जमिन, भूमि तपाईँको लागि अत्यन्त राम्रो छ। होटल व्यवसाय, कृषि क्षेत्र, यसै गरी डक्टर, आइटी, इन्जिनियर पढ्ने, सिभिल इन्जिनियर पढ्नेहरूको लागि, रिसर्च गर्नेहरूको लागि राम्रो छ। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू हुन सक्छन्। प्रेम विवाहको योग छ, प्रेममा वृद्धि हुनेछ। पति पत्नी बिचमा निकै रोमान्स र रोमान्टिकका योगहरू छन्। विशेष दिन तपाईँको लागि दुईवटा कमजोरी भोलिको दिनमा स्वास्थ्य र आर्थिक पक्षमा कमजोरी रहेको छ। बचत गर्नेतिर लाग्नु होला कुम्भ राशिले। कुम्भ राशिका व्यक्तिले आफ्नो जीवनसाथीको सम्बन्धमा अलिकति तपाईँको लागि राम्रो प्रतिफल र समस्याबाट केही मुक्ति प्राप्त हुन सक्ने, केही आँट बल पराक्रमको साथमा परिवारको कल्याणका लागि आफूले मार्गदर्शन गरिने, केही प्रेमको पात्रहरू, रोमान्स र रोमान्टिकले सबै दुःखहरू भुलिने योगहरू विशेष रूपमा रहेका छन्। यस कारणले गर्दा भोलिको दिन अनेक व्यक्तिहरूलाई भेट्ने सौखहरू, इच्छाहरू, तपाईँको पूर्ण प्रभावशाली व्यक्तिहरूसँग जोडिने, वैवाहिक जीवनमा सबैभन्दा उत्कृष्ट दिनलाई बनाउन सकिने योगहरू रहेका छन्। लगभग तपाईँको लागि दुईवटा कमजोरीलाई सुधार गर्न सकियो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनसक्छ। पहिलो रूपमा धन, त्यसो दोस्रो नम्बरमा स्वास्थ्य, यी दुई चिजलाई चाहिँ ध्यान दिनुहोस्। अरू जीवन तपाईँको एकदमै बवाल र राम्रो रहेको छ। राधे राधे। अब भोलिको दिनमा हनुमानजीलाई गुण, चना र हनुमान चालिसाको पाठ, तपाईँले ती चढाएर, रातो फुल चढाएर, सिन्दुर चढाएर, नरियल चढाएर हनुमानजीलाई तपाईँले भोलि पूजा गर्नु। सिंह राशिको लागि एकदमै राम्रो भोलिको दिन अत्यन्त उत्तम छ। अनलाइन, डिजिटल, स्टक मार्केट, जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको लागि यसै गरी मिडिया संस्थासँग जोडिनको लागि, देश विदेशको भ्रमण गर्नका लागि अत्यन्त उत्तम योग छ भोलि सिंह राशिका लागि। अन्तमा गएर मैले मीन राशि लिएँ। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि मेरो हृदयबाट नमन छ र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको शुभकामना प्रकट गर्न चाहन्छु। मीन राशिलाई अलिकति मानसिक तनाव बढी देखिन्छ, घर परिवारका कारणले होस् या अन्य बाहिरी कारणले होस्, एकदमै आफूलाई यत्तिकै नसोता नसोता गरम्बो फिल भए जस्तो, मन एकदमै दुखित भए जस्तो, खुसी नभए जस्तो, सबै कार्यले पुरा हुँदा पनि तपाईँको लागि एकदमै गाह्रो। स्वास्थ्यको ख्याल गर्नुहोला, पिसाब, पायल्स, उच्च रक्तचापका, मुटुका समस्या या अन्य व्यक्तिका कारणले अनेक प्रकारका चोटहरू भावनामा पुग्न सक्छन् र आर्थिक पक्षमा एकदमै समस्या पर्न सक्छ। पैसाको बचत गर्नुहोला, अत्याधिक खर्च हुन सक्छ, पैसा पस्न सक्छ, डुब्न सक्छ, अरूले खाइदिन सक्छ। कारोबार गर्न सकेसम्म ऋणको कारोबार कसैलाई पनि गर्दै नगर्नुहोला, लगानी गर्दै नगर्नुहोला, इन्भेस्ट गर्दै नगर्नुहोला, बिजनेस व्यापारको भोलि सुरुवात गर्दै नगर्नुहोला। सेयर मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केट, अनलाइन जस्तोसुकै क्षेत्रमा तपाईँले विदेशी संस्था या लामो दूरीको यात्रा तपाईँका घातक छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि राम्रो छैन, यस कारणले होसियार हुनुपर्ने अवस्था देखिन्छ। व्यापार, व्यवसायका क्षेत्रमा मध्यम छ। पारिवारिकको बरु दाजुभाइ र दिदीबहिनीको केही साथ सहयोगहरू प्राप्त हुन सक्नु देखिन्छ र पति पत्नी बिचमा पनि मध्यम छ। एकअर्का प्रतिको नराम्रो भावना, दृष्टिहरू रहन सक्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा हरेक कुराहरूलाई राम्रोसँग बुझेर धैर्यतासँग अगाडि बढ्नु होला, नत्र धेरै धोका खानुपर्ने, धेरै असह र अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने, एकअर्का प्रति टक्कर हुन सक्ने र तपाईँको लागि अनेक प्रकारका
गलत अर्थहरू लाग्न सक्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, तपाईँका हृदयमा प्रशंसा कम हुने र आफूलाई रिक्त एकदम निरस्तका भावहरू उत्पन्न हुन सक्ने, जिन्दगी देखेर दिक्क लाग्न सक्ने सम्भावनाहरू हुन सक्छन्। त्यहाँमाथि पनि राहु केतुको प्रभाव, साढे सदीको दशाको प्रभाव, तपाईँको लागि दुःख र गाह्रो हुन सक्ने योगहरू रहेको छ। त्यस कारणले गर्दा जीवनसाथीको स्वास्थ्यलाई पनि या मुडलाई पनि परिवर्तन गरेका कारणले तपाईँलाई चोट पुग्न सक्छ। धेरै कारणहरू छन्। भोलिको दिनमा गरिब दुःखीहरूलाई भोजन गराइदिनु होला, हनुमान चालिसाको पाठ गर्नुहोला र यसै गरी गणेशको पूजा गरिदिनु होला, यसले तपाईँलाई शुभफलको प्राप्ति हुनेछ। राधे राधे, जय माताजी। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। यहाँहरू कुन त्यसबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै म बिदा चाहन्छु र हामीलाई धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। चिना हेर्नको लागि हाम्रो मुभिस मैनाजी हुनुहुन्छ। गुरुजी यसो गर्नु सर, म आज अलिकति ढिलै भइसकेको छ, अहिले अलिकति समय छैन, म हाम्रो एट द रेट दर्शन मार्फत युट्युब च्यानलमा लाइभ बस्ने गर्दछु। म दुई तिन दिन भयो अलिकति मेरो अस्वस्थ्यका कारण या केही व्यस्तताका कारणले बस्नु भएको छैन। मैले अब केही कन्टिन्युज गर्ने कोसिस गर्नेछु। त्यसमा चाहिँ दैनिक रूपमा एक घन्टा भए पनि तपाईँको चिना टिप्पण कुण्डलीहरू हेर्ने, त्यसबाट म विशेष रूपमा त्यो सोच विचार गरिरहेको छु। उहाँहरूको चिना टिप्पण अवश्य नै हेर्नेछु। दर्शन मार्ग युट्युब च्यानललाई गएर सब्सक्राइब गर्नु होला, एट द रेट दर्शन मार्ग युट्युब च्यानललाई गएर तपाईँले एट द रेट दर्शन मार्ग स्पेस नछोडिकन त्यसलाई सर्च गर्नुहोला, पक्कै पनि माथि आउँछ। त्यसलाई गएर सब्सक्राइब गर्नुहोला, पक्कै पनि त्यहाँ म लाइभमा बस्ने बित्तिकै तपाईँलाई नोटिफिकेसनहरू प्राप्ति हुनेछन्। त्यस कारणले हामीले तपाईँको भूत भविष्य, छोरा नाति पनाती सबैको चिनाहरू, तपाईँको भूत भविष्य आगामी दिनका लागि एक घन्टाको समय दैनिक रूपमा लिएर त्यहाँबाट हामी दैनिक प्रसारण लाइभ गर्नेछौँ। आजको लागि म बिदा चाहन्छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू माइन्ड नगर्नुहोला, हजुरहरूको आशीर्वाद र प्रेम भावले सदा मलाई पनि खुसी मिल्नेछ।